दर्शक बिनाहरु देश असाधारण आर्थिक संकट को डील में पुगे भन्दै आज अर्थमन्त्री पौडेलले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। दशैंमा भारतबाट फर्किने हरका लागि सीमा नाकामा राष्ट्रिय स्वतन्त्र पार्टीको हेल्प डेस्क भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले गरे यस्तो घोषणा। एमालेमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यति ठुलो आरोप, कहिले सत्तामा फर्किन पाउँदिन कि भनेर विक्षिप्त छ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो खुलासा। कांग्रेस नेताहरूलाई रविन्द्र मिश्रको कडा प्रश्न, यस्तो ल्याङल्याङ गरेर पनि हुन्छ भन्दै आज रविन्द्र मिश्रले दिए यी शीर्ष नेताहरूलाई कडा रूपमा चेतावनी। विजया दशमीका दिन पूर्वराजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टीका लगाइदिने, भर्खरै पूर्वराजा ज्ञानेन्द्र शाहले गरे यति ठुलो घोषणा। जनयुद्धलाई नेपाली जनताको पर्वको रूपमा स्थापित गर्नुपर्छ भन्दै आज नेत्र विक्रमचन्द विप्लवले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शक बिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शक बिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शक बिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शक बिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले कैलालीको गौरी फन्टा र कञ्चनपुरको गट्टाचोकी नाकामा हेल्प डेस्क सञ्चालन गरेको छ। रोजगारीका लागि भारतका विभिन्न क्षेत्रमा रहेका नेपाली दशैं मनाउन स्वदेश फर्कने क्रम सुरु भएपछि सीमा नाकामा हेल्प डेस्क राखेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको हो। दशैं मनाउन फर्किएकाहरूलाई आवश्यक सहयोग र समन्वय गर्न नाकामा पानी पिउने सुविधासहित हेल्प डेस्क सञ्चालन गरिएको जनाएको छ। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। रापरपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली काङ्ग्रेसलाई पार्टी कार्यालयमा बिपीको फोटो हटाएर प्रचण्डको फोटो झुन्ड्याउन आफूले बारम्बार सुझाव दिएको स्मरण गराएका छन्। काङ्ग्रेसले पार्टी कार्यालयमा बिपीको तस्बिर हटाएर प्रचण्डको तस्बिर झुन्ड्याएपछि मात्रै नीति र नेतृत्वमा एकरूपता हुने उनको बुझाइ समेत रहेको छ। उनले हालै कोशी प्रदेशमा सरकार गठनपछि विकसित राजनीतिक घटनालाई ध्यानमा राखेर प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइरालाबीच भएको सहमतिलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। उनले काङ्ग्रेस नेताहरूले अब हामीले मार्ग परिवर्तन गरेकै हो र हामी प्रचण्ड पथमा अघि बढेकै हो भनेर स्वीकार गर्नुपर्ने पनि सुझाव दिएका हुन्। उनले लेखेका छन्, प्रचण्डलाई साँची राखेर देउबा र कोइरालाबीच कापीको पन्नामा सहमति मैले त बारम्बार भनेकै हो, उनले भनेका छन्। नेपाली काङ्ग्रेसको कार्यालयमा बिपीको फोटो हटाएर प्रचण्डको फोटो झुन्डाए काङ्ग्रेसको नीति र नेतृत्वमा एकरूपता हुने थियो, उनले भनेका छन्। भनेको कुरा नसुन्ने काम चाहिँ त्यस्तै गर्ने, काङ्ग्रेसको बानी खराब कि बिपीको बाटोमा फर्काउनुहोस्, काङ्ग्रेसलाई होइन भने हामीले मार्ग परिवर्तन गरेकै हो र हामी प्रचण्ड पथमा अघि बढेकै हो भनेर स्वीकार गर्नुहोस्, यस्तो ल्याङल्याङ गरेर पनि हुन्छ भन्दै उनले यस्तो बताएका हुन्। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। पूर्वराजा ज्ञानेन्द्र शाहले विजया दशमीका दिन सर्वसाधारणलाई टिका लगाइदिने भएका छन् भने पूर्वराजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले शुभेच्छुक तथा सर्वसाधारणलाई टिकाको दिन अपराह्न 4 बजेदेखि टिका लगाइदिने उनको सचिवालयले जनाएको छ। ज्ञानेन्द्र शाहले शुभेच्छुक र सर्वसाधारणलाई टिका महाराजगञ्ज स्थित निर्मल निवासमा टिका लगाइदिने बताइएको छ भने अघिल्ला वर्षका दशैंहरूमा पनि ज्ञानेन्द्र शाहले शुभेच्छुक र सर्वसाधारणलाई टिका लगाइदिँदै आएका थिए। उनको हातको टिका थाप्न जानेहरूको भिड लाग्ने गरेको छ। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादीले गरेको सशस्त्र सङ्घर्षलाई जनताको पर्वको रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। गणतन्त्रलाई महान उपलब्धि भन्ने तर गणतन्त्र ल्याउने जनयुद्धलाई अपराधीकरण गर्ने कुरा मान्य नहुने उनको भनाइ समेत रहेको छ। बझाङ सदरमुकाम चैनपुरमा आयोजित कार्यक्रममा नेत्र विक्रमचन्द विप्लवले माओवादी जनयुद्धलाई नेपाली जनताको पर्वको रूपमा स्थापित गर्न नमान्ने विरुद्ध सङ्घर्ष गर्ने समेत बताएका हुन्। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता दिने क्रम सुरु भएको छ। जनयुद्ध माओवादीको मात्र नभई श्रमजीवी वर्गले गरेको विद्रोह हो, उनले भनेका छन्।
इतिहासमा सबभन्दा धेरै बलिदान भएको र उपलब्धि भएको विद्रोह विप्लवले भने कतिपय अन्तर्राष्ट्रिय तत्व साम्राज्यवादी र जाली फटाहाले जनयुद्धलाई माओवादीको हिंसात्मक आन्दोलन भन्छन्। नेपाली जनताले गरिएको विद्रोहलाई अपमान गर्ने छुट कसैलाई छैन, नेत्रविक्रम चन्दको भनाइरहेको छ। सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेकोमा त्यसको विरोध भइरहेको छ। जनयुद्धलाई नेपाली जनताको पर्वको रूपमा स्थापित गर्न मानिँदैन भने, जनयुद्धलाई अपराधिकरण गर्ने प्रयत्न गर्न खोजिन्छ भने गम्भीर परिणाम आउनेवाला छ। गणतन्त्रलाई महान भन्ने जन्माउने शहीदहरूलाई अपमान गर्न मिल्छ र भन्दै उनले प्रश्न गर्दै भनेका हुन्। दर्शक बिने सेगरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले कहिले सत्तामा फर्किन पाउँदैन कि भनेर विक्षिप्त भएको आरोप लगाएका छन्। चितवनको भरतपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले कोचीको घटनाक्रमलाई जोड्दै एमालेमाथि उनी खनिएका हुन्। काङ्ग्रेसका शेखर पक्षका 8 सांसदले एमालेसँग मिलेर मुख्यमन्त्री भएपछि प्रचण्डले एमालेप्रति लक्षित गर्दै अभिव्यक्ति दिएका हुन्। तर एमाले गठबन्धन विभाजन गर्न खेलेको षड्यन्त्र असफल पारेको दावी गरेका हुन्। गठबन्धन सरकार नै पूर्ण कार्यकाल रहने उनले दावी समेत गरेका छन् भने कहिल्यै सत्तामा फर्किन पाइदैन कि भनेर एकथरी निकै विक्षिप्त भएका छन्। सायद तपाईँले महसुस गर्नुभएको होला, उनले भनेका छन्। अहिले भर्खरै कोशी प्रदेशमा जे राजनीतिक परिदृश्य तपाईँले देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेको सहन नसकेर एकथरी मान्छे यहाँ खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत यो काम भएका थिए, उनले भने। तर हिजो प्रधानमन्त्रीको हैसियतले म काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेता शेखर कोइरालाको नेतृत्वमा एउटा सहमति भएपछि त्यो षड्यन्त्रलाई पनि निश्चित पारिएको छ। अब यो गठबन्धन पूर्ण कार्यकाल यही स्पिरिटमा देश र जनताको पक्षमा काम गर्ने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु भन्दै उनले यस्तो बताएका हुन्। सरकारले सुशासन र आर्थिक समृद्धिको पक्षमा राम्रो काम गरेको एमालेलाई मन नपरेकाले के गरी गठबन्धन कमजोर पार्ने, के गरी यो गठबन्धन उल्टाउने भन्ने योजनामा लागेको आरोप लगाएका हुन्। यो गठबन्धन सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षमा, देशको राष्ट्र स्वाधीनतालाई अझ बलियो बनाउने, भारत अमेरिका र चीनसँगको सम्बन्धलाई मजबुत बनाउने, नेपाललाई राजनीतिक स्थायित्व गतिशील बनाउने प्रक्रिया रहेको पनि उनले जिकिर गरेका हुन्। दर्शक बिने सेगरी अर्को समाचारतर्फ लागौँ। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देश असाधारण आर्थिक सङ्कटको डिलमा पुगेको बताएका छन्। सरकारले कर्मचारीलाई तलब खुवाउने समेत आन्तरिक ऋण लिनुपर्ने अवस्थामा मुलुकको अर्थतन्त्र पुग्नुले देशको आर्थिक असाधारण अवस्थामा पुगेको पुष्टि भएको उनले बताएका छन्। प्रेस चौतारी रूपन्देहीले बुटोलमा आयोजना गरेको दशैं तिहार शुभकामना कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सरकारले कुनै पनि ठोस कदम चाल्न नसकेको आरोप समेत लगाएका हुन्। आन्तरिक ऋण बढ्दैछ, तलब सामाजिक सुरक्षा कोष पेन्सन रोकिरहेको छ, अर्थतन्त्र गम्भीर मोडमा छ, पौडेलले भनेका छन्। मुलुकमा सङ्कटपूर्ण अवस्था कसरी आयो भन्ने विषयमा ध्यान नदिएर सत्तारूढ गठबन्धन दल कसरी सत्तामा बस्न र रमाउने भन्ने विषयमै केन्द्रित रहेको उनले बताएका छन्। उनले मुलुकको अर्थतन्त्रको समस्या अपरेसन समाधान गर्नुपर्ने भए पनि गठबन्धन सरकार टालटुल पारेर समस्या टार्ने, अर्थतन्त्रको व्यथित नै बढाउने काममा लागेको बताएका हुन्। मुलुकको अर्थतन्त्रको मेजर अपरेसन गर्नुपर्नेमा सरकारले सिटामोल पनि दिन नसकेको अवस्था छ, सिटामोल छैन अनि चल्छ, उनले प्रश्न गर्दै भनेका हुन्। उनले भनेका छन्, अन्तर्राष्ट्रिय सहयोग कम आइरहेको छ, पुँजी पलायन भइरहेको छ, व्यवसायको ढाड भाँच्ने अवस्था सिर्जना हुँदा पनि सरकार मुखदर्शक बनेको उनले बताएका छन्। पछिल्लो समय सरकारले अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण बढाएको भन्दै त्यसले देशको छवि धुमिल बनाएको उनले दावी समेत गरेका हुन्। दर्शक बिनी सेगरी अर्को समाचारतर्फ लागौ। चितवनको भरतपुर महानगरपालिकामा 42,000 भन्दा बढी जनसङ्ख्यालाई खानेपानी उपलब्ध गराउन 3 परियोजना एकसाथ सञ्चालनमा आएका छन्। ती परियोजनाहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका हुन् भने महानगरको वडा नम्बर 17, 11 र 20 समेट्ने गरी बनेको शारदा नगर खानेपानी तथा सरसफाई आयोजना वडा नम्बर 10 र 11 समेट्ने गरी तयार गरिएको जखडीमै सहर लगानी खानेपानी आयोजना र वडा नम्बर 26 बनेको दिव्यनगर खानेपानी आयोजना सञ्चालनमा आएका हुन्। यी 3 आयोजनाबाट महानगरका 42,265 बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। यी आयोजना 2 यता निर्माण गरिएका हुन् भने 2078 वैशाख 31 ठेक्का सम्झौता भई 2080 जेठ 8 निर्माण सकिएको
शारदा नगर खानेपानी तथा सरसफाई आयोजनाको कुल लागत 37,49,47,316 रहेको छ। शर्मा एन्ड कम्पनीले निर्माण गरेको यस आयोजनामा पानीको परीक्षण ल्याब कम्प्युटरबाट नै समस्या र लिकेज पत्ता लगाउन सकिने व्यवस्था समेत रहेको छ। डिप ट्युबवेल 6 वटा, पानी प्रशोधन केन्द्र 2 वटा, 450 घनमिटरका 2 वटा ओभरहेड ट्याङ्की, आफ्नै सुविधा सम्पन्न भवन लगायतका संरचना तयार